हामी चाहिँ यहाँ लन्डन आइपुग्यो हजुर, यो क्याम्पटन पार्कमा आइपुग्यो। अब यहाँ चाहिँ एभ्री इयर नेपाली मेला हुन्छ, बसको बस आछ, गाडीको गाडी आछ, होइन मान्छे चाहिँ यो नेपाली मेला हेर्ने भनेर सही पछि एक वर्ष पनि कुर्छ मान्छेहरू यहाँ यो नेपाली मेला हेर्नको लागि चाहिँ, होइन ल यो चाहिँ कुन चाहिँ बसको रहेछ ग्रुप कुन एरियाको कुन चाहिँ एरियाको ल हामीले बोला छिमेकी राष्ट्र पनि राखेको छ आज त हजुर गाई गाडी पाक त लाग्छ नि त्यहाँ भित्र त लाग्छ नि हामी त होइन होइन मैले त्यहाँ क्यान्सल गरेँ सबै म यहाँ ल ल हाम्रो दाजुहरूले यहाँ दाजु मामाहरू यहाँ कार पार्कलाई एकदम तयारी हुनुहुन्छ। कार पार्क चाहिँ 5 पाउन्ड दिन्छ, ल 5 पाउन्ड होइन धन्यवाद छ दाजुलाई। राख गाडीको अगाडि राख्ने होइन के हो गाडीको अगाडि राख्ने होइन ए ल ल हुन्छ धन्यवाद नमस्ते हजुर नमस्ते। ल नेपाली मेलामा स्वागत छ तपाईँ सबैजनालाई। यो नेपाली मेला यो 15औँ नेपाली मेला हो। मान्छेहरू चाहिँ यहाँ अब अलिक सुरुमा भएर खासै देखेको छैन, भएर चाहिँ यहाँ खुट्टा टिकिन ठाउँ हुन्न स्पेसली चाहिँ गाडी निकाल्न यति गाह्रो हुन्छ। एउटा हामी चाहिँ अलिअलि अगाडि राखेको छ, हामी चाहिँ अलिक दुइटा दाई भेना दाई सबै भेना दाई अन्त हामी छोरी मान्छे चाहिँ यसरी आएन, हामी चाहिँ केटाकेटा मात्रै भयो तिनटा केटा। मेरो चाहिँ सानो प्रस्तुति छ, त्यही प्रस्तुति भनेर मैले चाहिँ ग्रुप ड्रेस लगाएर आएको है त। हामी चाहिँ अलिक बिहानै बिहानै भएर अलिकति सजिलो भयो यहाँ गाडी पार्क भएन, नत्र भने त उता पछाडि पुग्थ्यो। ल यहाँ चाहिँ बसको बस आउँछ संस्था संस्थाको, अब किनकि कति संस्थालाई चाहिँ कम्पलसरी जस्तो नै गरिदिन्छ कि ल तपाईँको संस्थाले चाहिँ अब एउटा केही ल्याउनु पऱ्यो है भनेर भनिदिएपछि त्यहाँनिर आउनु पऱ्यो नि होइन, त्यो एक किसिमको राम्रो पनि हो आफ्नो कल्चरलाई जोगाउनुको लागि चाहिँ त्यति त गर्नु पऱ्यो संस्थाले। ल हेर्नु उहाँ कति हो कति मान्छे त यता रहेछ कि हामी लाइन बस्नुपर्छ कि है। ल हाम्रो यहाँ कुन चाहिँ आमा समूहहरू रहेछ कुन चाहिँ समाजको हो यो किसिम छ किसिम, बिहानै यति लामो छ यहाँ, अब अलिक ढिलो भयो भने त हामी त कहाँ पुग्दै पुग्थ्यो नेपाली मेला युकेमा हार्दिक स्वागत गर्दछौँ ल है। हाम्रो यहाँ नेपाली छ कसैको झोला छुट्यो रे कसैको के छुट्यो भन्छ अब यहाँ त्यही हो। ल हजुर यो चाहिँ इन्ट्रान्स हो ल है, यहाँ चाहिँ सबै गेस्टहरू स्पोन्सरहरू है सबै यता यो एडो के हो एडमिनिस्टर 5 पाउन्ड रहेछ कि 5 आजको टिकट चाहिँ 5 पाउन्ड मात्र रहेछ क्यास ओन्ली रहेछ यहाँ चाहिँ, यहाँ चाहिँ खालि क्यास मात्र हुन्छ कि यहाँ चाहिँ, त्यही भएर तपाईँहरू यहाँ आउँदैछ भने चाहिँ क्यास लिएर आउनु जहिले पनि है एभ्री इयर ओन्ली क्यास, भित्र खानेकुराहरू पनि सबै क्यास मात्र हुन्छ। लाउरे दाइले यहाँ 3 टिकट काट्यो थ्याङ्क यू भेरी मच, 3 कि 2 हो काटिदिएको ल थ्याङ्क यू, टिकट त चाहियो नि यार ल ल 5 पाउन्ड है टिकटलाई चाहिँ 5 पाउन्ड खोइ भरे उयो हालिदिन्छ होला सायद यहाँ तमुदेखिको पुरा यहाँ सक्रिय बहिनीहरू दिदीहरू बहिनी नै हो सबै ल है ल यहाँ टिकट चेक गर्ने त पुरा गोरा यहाँ नेपालीले भाइबन्दी गरेर क्या पुरा टिकट त पुरा गोरा लगेर राखेको छ यहाँ। हेलो हाई गुड मर्निङ ल थ्याङ्क यू सो या थ्याङ्क यू भेरी मच ल अब भित्र छिर्यो बल्ल माई गड ल ल किसिम प्रिपेयर यहाँ त किसिम छ अहिले त ल यही हो कता कसै दाई ए दाई हो पछाडि भयो कि त्यहाँ ल है ल बिहान बिहान किसिम भएको त हो बिहान बिहान
स्वागत गर्न बस्नुभएको छ यहाँ यहाँ हाम्रो अतिथि आउनुभएको छ त्यही भएर होइन दाजु सबै यता उता सबै यहाँ छ है यहाँ ल ओके हाम्रो अतिथिहरूलाई पुरा स्वागत छ यहाँ है ल यता फेरि अर्को हल यो चाहिँ यतापट्टि पनि पुरा किसिम छ यहाँ चाहिँ एकदमै यहाँ पुरा सामान यहाँ तम्बुदी आमा समूहको रहेछ यहाँ चाहिँ यहाँ सबै के छ छ यहाँ हँ अहिले हो घुम्यो भने चाहिँ खास त अहिले हो कि रे अब भरे त कता कता हुन्छ मान्छे मान्छे ठोकिन्छ होइन खानेकुरा त यहाँ चाहिँ अब छोरी मान्छेको सिँगार पटारको लागि चाहिँ के चाहिन्छ होइन एक लाउन चाहिँ दिउँ कि रे अनि जाउँ है अहिले अहिले नै हेरिहालौँ न मान्छे नहुँदाखेरि अनि भरे त फेरि मान्छे मान्छे हुन्छ होइन अहिले मान्छे नहुँदाखेरि चाहिँ छ्याट्ट छिरिहाल्नु घुमिहाल्नु पऱ्यो भनेर चाहिँ हामी चाहिँ घुम्दैछौँ ए त्यो दुबो होइन माला यसरी के हाम्रो पहिला गर्थ्यो नि त यहाँ पनि के गर्थ्यो ए हस् हजुर ल ल धन्यवाद हजुरलाई चाहिँ आज चाहिँ हाम्रो नेपालीहरूको चाहिँ परिकार देख्छ यहाँ नेपालीले कतिको प्रगति गरेछ युकेमा होइन भन्ने चाहिँ थाहा ए यहाँ बक्कु सक्कु आमा यो किसिम रहेछ त यहाँ यो त ठिक होला जस्तो लाग्यो है होइन जाडोमा राम्रो लाग्यो हजुर धन्यवाद हाम्रो गुरुङहरूको यो चाहिँ पुरा सही लाग्छ अहिले चाहिँ ठिकै छ थ्याङ्क यू ल हजुर यो चाहिँ हाम्रै कुन चाहिँ चेलीबेटीको हो क्या है ल ठिक छ अलि अर्ली नै छ कि त्यही भएर मान्छेहरू चाहिँ अलिकति ऊ भन्नाले अलिकति लजाएको छ क्या सबै यहाँ चाहिँ ह्यान्डमेड के रहेछ क ख के रहेछ होइन यो चाहिँ के हो मेडिकल इन्सुरेन्स ल होइन यहाँ चाहिँ के हुँदैछ यति बिहानै पुरा गीत लगाएर यहाँ चाहिँ के भइरहेको छ है थाहा छैन है किसिम छ त यार अब यता चाहिँ अब खानी परिकार आयो यहाँ चाहिँ अब खानी परिकार अब चाहिँ यो अहिले यस्तो छ भरे बाबा यति बिजी हुन्छ यहाँ खाना न पैसा तिरेर खाना नै पाउँदैन भने चाहिँ यस्तो हुन्छ भरे चाहिँ ओहो ल यहाँ चेलीबेटीहरू पुरा यहाँ किसिम तर भइरहेछ दाइ नमस्ते किसिम गर्दैछ त यार भवाल छ त यार भरेको लागि प्रिपेयर गर्दैछ मान्छेले यहाँ है ल हाम्रो बजीहरू यहाँ कपडाहरू हेर्दै हुनुहुन्छ ल
यो उत्यो ढोकामा झुनाउने त्यो गुरुङहरूको पनि रहेछ यहाँ ल युके स्वेटर हाँ चाहियो भने यो कति कोही रेडी गर्दैछ कतिले कतिजना रेडी भइसक्नु भएको छ हजुर हजुर हाम्रो नेपाली गहना हाम्रो नेपाली चाइनी सामानहरू चट्ट लाएर यहाँ चाहिँ डालो सालो यता उता किसिम छ त यहाँ ल लुङ्गी सुङ्गी चाहियो भने चाहिँ यहाँ कति रहेछ लुङ्गी चाहिँ प्राइस चाहिँ देखेन तर त्यहाँ सोध्यो भने त भन्न त भन्नुहुन्छ नि उहाँले ल लाउडीको कम्ब्याट लाउडीको कम्ब्याटहरू कपडा सेटको सेट छ साडी है यहाँ चाहिँ हाम्रो ग्रुप चाहिँ हाम्रो ग्रुप अब मैले चाहिँ अब मेरो मोदी सोल्टीलाई भेटेर जानु पनि छ अब सोल्टी राजा कता छ सोल्टी राजालाई हेर्नु पऱ्यो यहीँ वरिपरि छ अरे होइन लगाएर अब यहाँ भरे कति देख्छ चिन्ने मान्छे चाहिँ होइन यो बहिनी त हङकङमा देखेको थियो बहिनी यहाँ आएर त पुरा व्यापारीको अहिले चिने चिने जस्तो लाग्थ्यो बहिनी ए हङकङ होइन जोर्डनको जोर्डनमा देखेको बहिनी त्यो त ल मगर समाजको तयारी हुनुहुन्छ तयारी गर्दै हुनुहुन्छ उहाँले नाच्दै हुनुहुन्छ आफ्नो टोलीलाई किसिम तरिकाले बाँच्दै हुनुहुन्छ होइन हाम्रो टोली चाहिँ कहाँ छ हो खै मैले मेरो ए यहाँ चाहिँ यस दाइ ल हाम्रो दाइ यहाँ प्रिपेयर गर्दै हुनुहुन्छ होइन रसन दाजु खानपिन भइरहेको छ यता चाहिँ यो हल यो यता चाहिँ तयार गर्नको लागि चाहिँ यतापट्टिको हल हामीलाई दिनुभएको रहेछ सबै यहाँ एकदम आफ्नो तयारीमा छ सबै होइन ल हाम्रो दिदीहरू यहाँ छ्यामहरू खाँदै हुनुहुन्छ यता चियासिया बनाउनु भएको छ है खानेकुराहरू किसिम छ ल
यहाँ त आमाहरू छ, दिदीहरू किसिम भगाउनु भएर चाहिँ क्या किसिम खानुपर्छ, भरे भरे खाना पाउँदैन रहेछ त्यही भएर हाम्रो बजेहरू किसिम किसिम कपडामा ल ल किसिम कपडामा देखेछ उहाँलाई चाहिँ ल ठिक छ हजुर हजुर धन्यवाद ल यता आमाहरू किसिम ल यसो लिएँ तपाईँहरूको मैले ल ल हजुर ल ल नमस्कार हाम्रो दिदीहरू खाँदै खानुहुन्छ यो एलम्बरको रहेछ यो चाहिँ होइन हाम्रो बुद्ध सबभन्दा पहिला चाहिँ हाम्रो पुर्खामा यो ब्रिटिसको जनता दिएको थियो र त्यसमा अहिले जुन कुरा चाहिँ हस्तान्तरण गर्ने कुरा भइरहेको छ अहिले साङ्गी समाजको झाँकीमा आउनु पर्छ है शुभकामना दिने कार्यक्रमहरू हुन्छ यस नाचमा पुरुषहरूले महिलाको पोसाक लगाएर नाच्छन् जसलाई मारुनी भनिन्छ यो कार्यक्रम गर्दा कसै कसैलाई कम्पन अथवा काममा आउने गर्दछ त्यस कारण यदि तपाईँहरू कसैलाई त्यस्तो भएमा टाउकोमा सेतो फेला बाधित माझ बजाउने बेलको लगाइन्छ र गहना हरियो पोते चोक्ना चन्तर नजरी च्याम्पियन मारुनी गुलाबी गुली आदि इत्यादि प्रस्तुत गर्न आउँदैछ लङ्गम समाज युकेलाई हजुर हामी उपस्थित दर्शक मण्डलमा भर्दै गरेर यहाँले देखिरहनु भएको छ लङ्गम समाज युके आफ्नो झाँकी लिएर अगाडि आइसक्नु भएको छ हाम्रो बेलायतका लागि नेपाली दूतावास लन्डनको सहयोग कार्यमा कम्युनिटी युकेद्वारा आयोजित 15 नेपाली मेला 2024 का सभापति तथा कम्युनिटी युकेको अध्यक्ष श्री हरि हुन्थ्यो यस कार्यक्रमका प्रमुख अतिथि बेलायतका लागि नेपाली दूतावासका उपनियोजक प्रमुख समाज युकेको तर्फबाट म कुमार गुरुङ हार्दिक अभिवादन तथा नमस्कार प्रकरण गर्छु लन्डन जिल्ला भौगोलिक दृष्टिले एउटा अत्यन्त सुन्दर यही भएर नै होला बेलायतमा आएर बसेका लन्डनीहरूले पनि जिल्लाको विभिन्न संस्कार संस्कृतिलाई नेपाली मेलाको प्राङ्गणमा प्रस्तुत गरेर 2016, 2017 र 2018 नेसनल कप जितेर लन्डन जिल्लाको नाम उच्च बनाउन सफल भएका छन् त्यसपश्चात यस प्रतियोगितामा भाग नलिए तापनि नेपाली मेलामा लन्डन समाज युकेले लगातार सहभागी हुँदै सचिव श्री इन्द्रजित गुरुङको संयोजनमा एकदमै प्रचलित चुर्का नाच प्रस्तुत भइरहेको छ त्यसरी नै सल्लाहकार गणराज गुरुङजीको संयोजनमा गुरुङहरूको मृत्यु संस्कार अर्काउँ गर्दा मुख्य उद्देश्य चाहिँ दुःखलाई हामीले बिर्सनुपर्छ भन्ने सन्देश दिँदै दिवंगत आत्माहरूको सम्झनामा गीत गाउने हल्का मनोरञ्जन गर्ने एउटा सांस्कृतिक नाच हो कार्य समितिका उपाध्यक्ष श्री पूर्णराज गुरुङज्यू तथा आमा समूहको संयोजनमा गाउँघरमा प्रयोग अन्तमा लम्बी समाजको प्रस्तुतिलाई ध्यानपूर्वक हेरिदिनु भएकोमा हजुरहरू सबै सबैलाई हार्दिक धन्यवाद भाइस प्रेसिडेन्ट खेप कुमार राईजीलाई म हार्दिक अनुरोध गर्दछु धन्यवाद हजुर जजेस उहाँहरू चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ है यहाँको जानकारीको लागि हस् धन्यवाद धन्यवाद उद्घोष अफ यु हाम्रो ल बहिनी मेरो साथी प्लस सिङ्गर होइन सबै एकदम सबिना खुसी लाग्यो होइन ल ल
हामी हाम्रो भगवानहरू श्री राम को राधा को कृष्ण के नाम हनुमान खै नाम पनि बिर्स्यो भगवानको नाम पनि बिर्स्यो पुरा रसमा चढेर किसिम तानेछ त रसले लगेर ओके लवली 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 लहे लवली लवली नेपाली मेलामा आएर के अरे लमजुङ्गीको तरकारी तरकारी के भन्छ तरकारी आलुदम ससेज रोटी त थिएँ रोटी चाहिँ खाएन मैले यो चिक्पी अनि र अरू हाम्रो नेपाली आइटम किसिम मिठो एकदम डिलिसियस थ्याङ्क यू भेरी मच ओके पनि नाचिन्छ दुःखको बेलामा पनि नाचिन्छ शुभ कार्यको लागि नाचिन्छ शुभ सायदको लागि नाचिन्छ र आज यो सम्पूर्ण च्याब्रुङको टोली तथा यो झाँकीमा सहभागी सम्पूर्ण याक्थुङ अथवा लिम्बू जात जातिहरूलाई समेटेर किराँत याक्थुङ चुम्लुङ ग्रेटर लगन शाखाले यो संयोजन गरेको छ र यो उहाँहरूको संयोजनलाई आज समुदी युगेको यो प्राङ्गणमा नमस्ते भाइ नमस्कार है सन्चो हुनुहुन्छ फेसिङमा त नेपाली मेलामा हेर्ने भनेको त्यही इष्टमित्र इष्टमित्र हेर्ने खानेकुरा अनि र आफ्नो कल्चरको बारेमा थाहा हुन्छ होइन यहाँ आएर हेऱ्यो भने यता चाहिँ खानेकुरा मान्छे त किरै जस्तो किरैको पैसा बाँकी छ है ओहो नमस्कार हावाले उडाउँदैन आज दाउदको सहरमा मुक्ति दाताको जन्म भएको छ जो ख्रीष्ट यीशु हुनुहुन्छ आजभन्दा धेरै वर्ष अगाडि तपाईँ मलाई उद्धार मुक्ति दिनको निम्ति आजभन्दा धेरै वर्ष अगाडि हाम्रो माझमा यीशु प्रभु आउनुभयो कता हो हिँड्दै ल ल ओके इन्जोय Thank you.
The next competition will be from the Manchester Association UK. आज पर्यंत छ भन्न पाउँदा कति गर्व लाग्छ तर आफ्नै मूल देशमा पनि गैर गुरुङ अनि पश्चिमा संस्कारले हाम्रो भाषा संस्कारमा प्रभाव पारिरहेको बेला हामी यस पश्चिमा देशमा पनि यसको संरक्षण सर्वोदयमा अरू गुरुङ संस्था जस्तै लागि परेर सांस्कृतिक रूपले अगाडि बढ्ने उद्देश्यले स्थापित यस तमो कलाकार साक्षीमा ज्योतिले हाम्रा रोधी घरमा भड्किने सोरठी घाटुहरूको साथै विभिन्न गुरुङ गीतहरू रैथाने गुरुङ गीतहरू प्रस्तुत गर्दै रोधी साँस एक रोधी साँस दुई र रोधी साँस तिन सम्पन्न गरिसकेको जानकारी गराउँदछौँ। प्रत्येक दुई दुई वर्षमा हुने यस रोधी साँझमा सिर्फ गुरुङ भाषाका गीतहरू नृत्यहरू प्रस्तुत गर्दै रोधी भएर गुरुङ भयो भन्ने जानकारी गराउन चाहन्छु। आगामी 2025 सालको 29 मार्चमा हजुर अब आउने मार्चको 29 मा चौथो रोधी साँझ
हुन गएको छ यहाँहरू आफ्नो नानी केटीकेटी लिएर कार्यक्रममा पाल्नु हुन अग्रिम निमन्त्रणा गर्दछु दर्शक पे मसे छ भगवान छ यो चाहिँ हाम्रो युकेको तमु कलाकारहरूको मञ्च हो हामी चाहिँ यहाँ एकदमै झाँकी आज किसिम दाइ ल यता चाहिँ फेरि अरू मान्छे आज मान्छे किसिम छ किसिम है ल हजुर धन्यवाद यो चाहिँ घोडा रेस गर्ने ठाउँ हो क्या यहाँ चाहिँ नर्मली चाहिँ हामी नेपाली बुक गरेर हाम्रो नेपाली मेला चाहिँ यहाँ उयस चाहिँ गर्छ के हो नभए यसो भइदियो नि हेलो सोल्टिनी दिदीहरू ल ल नमस्ते ल हाम्रो थाउजन्ड बुद्धको पुरा थाउजन्ड बुद्ध युकेको सिम छ ल है ल नमस्ते नमस्ते ए हजुर नमस्ते ए दी नमस्ते अघि नै आएको धन्यवाद गुरु नमस्कार भाइ हाम्रो गुरुहरू छटला के छ सोल्टी ठिक छैन ल ठिक छ नमस्ते ओ दिदी नै आउनुपर्छ आमा नमस्ते ए ल मैले देखिसकेँ सभापतिज्यू विभिन्न किसिमका कामहरू गर्दै आइरहेको छ भन्नै पर्छ
आज भन्दा दुई हप्ता अगाडि बृहत् किसिमको च्यालेन्ज कार्यक्रम गर्यौं र जसबाट हामी 15,000 पाउँ स्कुले बच्चाहरूको लागि उठाउन सफल भयौँ र त्यो हामी दसैँमा गएर त्यो पैसा वितरण गर्नेछौँ। र यस नेपाली मेला आयोजना गर्नुभएका कमुनीलाई र यसका कोअर्डिनेटरहरू परशुराम गुरुजीलाई पनि म हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु जुन मञ्च मलाई केही मिनटको लागि दिनुभएको छ। यस नेपाली मेलाका सभाका सभापतित्व गर्नुभएका कमुनी ढुङ्गेका अध्यक्ष श्री हरि गुरुजी महोदय यसै मेला यस संस्थाको नेपालमा केन्द्र रहेको छ र देशमा विदेशमा गरेर यसले कमाएको 400 भन्दा धेरै ठाउँमा संस्थाई कमाएको पनि मुख्य उद्देश्य के हो भने जब नेपाली नागरिकता 2063 आयो त्यो नागरिकता अहिले 2063 दफा 10 उपदफा 1 भर्यो के भने यदि कुनै पनि नेपालीहरूले ऐतिहासिक जिल्ला हो यो जिल्ला नेपालको मध्यपश्चिम भागमा पर्छ यो जिल्ला बहुसांस्कृतिक बहुभाषिक बहुधार्मिक हटाने छ जिमेट्रिकलाई धेरै धेरै धन्यवाद क्षमा गर्नुहोला हामीसँग समयको पाबन्दीले गर्दा धेरै धेरै धन्यवाद हजुर स्वस्थ रहौँ मस्त रहौँ र व्यस्त रहौँ धेरै धेरै धन्यवाद हाम्रा आज तमुदी युगे जुन नेपाली मेला सघाउनको लागि अनि यो प्रोग्रामलाई चाहिँ उज्जवल गर्नको लागि हामी बादल पानीको देशमा पनि धौलागिरी नौमती बाजा युगेलाई लिएर आएका छौँ। यसमा नेपाली मेला अर्गनाइजेसन तमुदी युगेलाई मुनि मुनि धन्यवाद दिन चाहन्छु अनि चाहिँ म नमन पनि भन्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र चाहिँ सफलताको शुभकामना पनि भन्न चाहन्छु हो। यतिखेर म कुरा गर्दैछु गायिका सुन्दरी मिठो सोर्की धनी रूपकी रानी उषा गुरु प्लिज एकपल्ट उषा गुरु मिठो तालीले स्वागत गरौँ उषा गुरु प्लिज। नमस्ते छजालो सम्पूर्णमा अब उषा गुरुको तर्फबाट र मलाई आज सुनौलो अवसर दिनुभएकोमा सम्पूर्ण तबुधे युकेका बहिनीहरू चाहिँ कोसँग आएको दिदीसँग आएको हिरो आएन काममा ल ल हुन्छ नेपाली मेल भएको होइन within the Nepalese facilities, we wish this to be a great place in the future, sir. Thank you very much. ल है हजुर अब हाम्रो तमु कलाकारबाट चाहिँ हाम्रो प्रस्तुति सुरु हुन्छ अब हामी चाहिँ त्यही भएर यता स्टेजको ब्याकग्राउन्डमा चाहिँ यसो रेडी भएर बस्नुपर्ने अवस्था छ होइन सबै यता चाहिँ कलाकारहरू छ ल है ल सहयोग सहयोग Welcome to London and London again. यति राम्रो मेरो यौवन भट्टभजीको यो गुरुङ भाषामा हो गुरुङ भाषामा हामी साझा 36 वर्णको हामी साझा नेपाली विभिन्न भाषामा बोलिने हाम्रा ती मध्येमा पनि गुरुङ भाषा गुरुङ जाति एक जाति र एक भाषा त्यसै म गुरुङ भाषाको यो प्रस्तुति तमु कलाकार सांस्कृतिक मञ्चको तर्फबाट स्वीकार्नुहोस् यो मिठो प्रस्तुति तमु कलाकार सांस्कृतिक मञ्च युकेको तर्फबाट।
सेवारो सेवारो कहाँ हो यस्तो यार लिम्बुनी मगनीहरू यार छुट्टी मिलेछ त बहिनी त्यसो हो छोरी के गर्दै हो किसिम बोल्ने नाच्नु हाँ हो र थ्याङ्क यू उहाँ पनि नेपाली नेपाली मेलामा चाहिँ उहाँ पनि आउनुभएको छ उहाँसँग चाहिँ फोटो खिच्दै हुनुहुन्छ भाइ ल ठिकै छ म भिडियो खिच्दैछु कि हल्का ठिकै छ म चाहिँ ल हाम्रो सर दाई ऊ चाहिँ हाम्रो बाघेकै एउटा हाम्रो सिङ्गर हुनुहुन्छ उहाँ चाहिँ यहाँ केमा आउनुभएको अस्ति नै भेट्यो आज नै भेट्यो ल ल हुन्छ है अनि आज नै भेट्यो ल थ्याङ्क यू हुन्छ सञ्जय दाई है खुसी लाग्यो दाले भेट हल्का नाचेको नि अलिकति नाचिदियो धेरै त होइन अलिकति हल्का नेपाली बुहारी होइन गोरिनी गोरिनी हो नेपाली चाहिँ खरडै बोल्छ हाम्रो हङकङबाट आएको दाईहरूलाई यहाँ भेट्यो होइन हल्का यहाँ है ल हाम्रो दाई स्याङ्देले कान्छे दाई पनि आउनुपर्छ अर्को दाई पनि आउनुपर्छ है अनि दाई बहिनी किन लुकेछ भनेको पछाडि लजाएर भइरहन्छ यार थ्याङ्क यू हाम्रो मनमा दिदीसँग चाहिँ हाम्रो दिदी पट्ट फोटो खिच्नुपर्छ भिडियो खिच्नुपर्छ क्या त्यही मैले सोचेको होइन ल ल हाम्रो कुमा दाई चाहिँ छेउमा ल ल ल फेरि पनि डान्स तर्फ पनि किरत राई यायोका डान्स तर्फ थर्ड प्राइज स्पोन्सर गर्नुहुने मिस्टर विकास नेपाल नेपाली बियर विकास नेपाल कहाँ हुनुहुन्छ स्टेजमा आइदिनु अनुरोध गर्दछु द्वितीय हुन सफल हुनुभएको छ नन अदर देन पास्टर पुच्चा गुजी युके डान्स तर्फ सेकेन्ड हुन सफल हुनुभएको छ र यसलाई स्पोन्सर गर्नुभएको थियो नेपाली बियर विकास नेपाल चेक हस्तान्तरण गरिदिन अनुरोध गर्दछु पहिलो पुरस्कार विजेता सब उहाँलाई स्पोन्सर गर्नुभएको छ मोमो स्टेसन अल्डर्सनबाट मिस्टर अमित गुरुङ कृपया स्टेजमा आइदिनु अनुरोध गर्दछु मिस्टर अमित गुरुङ र आज यस वर्षको नृत्यतर्फ सांस्कृतिक नृत्य प्रदर्शन गरेर प्रथम हुन सफल हुनुभएको छ किरात याक्दुङ चुम्लुङ होमो स्टेसन मिस्टर अमित गुरुङ नमस्ते आज यहाँ नेपाली मेलामा आयो यो साल पनि यो पन्ध्रौँ नेपाली मेला पनि सकियो यहाँ चाहिँ त्यसरी चाहिँ आफन्तहरू भेटेँ यस्तै मित्र भेटेँ खानेकुरा होइन नजानेको बच्चाहरूलाई चाहिँ आफ्नो कल्चर सिकाउनको लागि चाहिँ यहाँ हामी आउने गर्छ होइन एउटालाई सिक्छ दाइ नमस्ते है तपाईँ नमस्ते के हो यहाँ यहाँ थ्याङ्क यू भेरी मच होइन यही भइरहेछ पछाडि सबै छिटेको